परीक्षाको अन्तिम चरणको तयारीको लागि अत्यन्तै उपयोगी खुराक नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणी माध्यमिक तह नमुना प्रश्नोत्तर विशेष लिएर उपस्थित भएका छौं। च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1, मुन्सी खाना कुन राजाको पालामा स्थापना भएको थियो? ए रणबहादुर शाह, बी पृथ्वीनारायण शाह, सी राम शाह, डी गिरवान्न युद्ध विक्रम शाह। उत्तर चाहिँ अप्सन ए रणबहादुर शाह। प्रश्न नम्बर 2, सम्पात वर्षमा कति पटक हुन्छ? ए 1 पटक, बी 2 पटक, सी 3 पटक, डी 4 पटक। उत्तर चाहिँ अप्सन बी 2 पटक। सम्पात भनेको दिन र रात बराबर हुनुलाई बुझिन्छ। यो मार्च 21 र सेप्टेम्बर 23 मा हुने गर्दछ। प्रश्न नम्बर 3, जोडा मिलाई सही कोड छान्नुहोस्। ए मध्य प्रदेश, 1 रामपुर, बी कर्णाली प्रदेश, 2 भवानीपुर, सी प्रदेश नम्बर 1, 3 माडीचौर, डी लुम्बिनी प्रदेश, 4 गम्था। एबीसीडी अप्सन दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। उत्तर चाहिँ अप्सन सी A2, B4, C1, D3। प्रश्न नम्बर 4, गण्डकी रत्न पुरस्कार 2079 कसलाई प्रदान गरिने भएको छ? ए महावीर पुन, बी भगवान कोइराला, सी सन्दोक रुद, डी कुलमान घिसिङ्ग। उत्तर चाहिँ अप्सन ए महावीर पुन। प्रश्न नम्बर 5, नेपालका पहिलो वैज्ञानिक गहेन्द्र शमशेरको सम्बन्धमा कुन भनाइ ठिक छ? ए वीर गण गहेन्द्र शमशेरले बनाएका थिए, बी यिनी वीर शमशेरका जेठा छोरा हुन्, सी यिनलाई चन्द्र शमशेरले मृत्युदण्ड दिएका थिए, डी यिनको जन्म गोर्खामा भएको थियो। उत्तर चाहिँ अप्सन डी यिनको जन्म गोर्खामा भएको थियो। प्रश्न नम्बर 6, जोडा मिलाई सही कोड छान्नुहोस्। ए लन्डन, 1 सुमिदा, बी टोकियो, 2 हडसन, सी न्युयोर्क, 3 केलाली, डी कोलम्बो, 4 टेमस। अब यहाँ एबीसीडी अप्सन दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। उत्तर चाहिँ अप्सन ए A4, B1, C2, D3। प्रश्न नम्बर 7, तलका भनाइ विचार गर्नुहोस्। 1, नेपालमा 8000 भन्दा अग्ला हिमाल सीमान्त हिमाली क्षेत्रमा पर्दछन्। 2, संसारकी आमा भनेर चिन्ने हिमाल कञ्चनजङ्घा हो। ए 1 र 2 दुवै ठिक, बी 1 र 2 दुवै गलत, सी 1 मात्र ठिक, डी 2 मात्र ठिक। उत्तर चाहिँ अप्सन बी 1 र 2 दुवै गलत। प्रश्न नम्बर 8, भारतलाई छुने नेपालका प्रदेश कतिवटा छन्? ए 2, बी 4, सी 5, डी 6। उत्तर चाहिँ अप्सन डी 6। प्रश्न नम्बर 9, तलका भनाइ विचार गर्नुहोस्। 1, राष्ट्रिय झण्डाको प्रयोग गर्ने प्रचलन पृथ्वीनारायण शाहको पालादेखि सुरुवात भएको हो। 2, केरुङ सन्धि नेपाल र तिब्बत बीच विक्रम सम्वत 1849 मा भएको थियो। अप्सन ए 1 र 2 दुवै ठिक, बी 1 र 2 दुवै गलत, सी 1 मात्र ठिक, डी 2 मात्र ठिक। उत्तर चाहिँ अप्सन सी 1 मात्र ठिक। प्रश्न नम्बर 10, दीर्घकालीन सोच विक्रम सम्वत 2100 सम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? ए 9.5%, बी 11.5%, सी 3%, डी 0%। उत्तर चाहिँ अप्सन डी 0%। प्रश्न नम्बर 11, केचनादेखि ताप्लेजुङसम्म जोड्ने राजमार्गको नाम के हो? ए सागरमाथा राजमार्ग, बी मेची राजमार्ग, सी महाकाली राजमार्ग, डी कोशी राजमार्ग। उत्तर चाहिँ अप्सन बी मेची राजमार्ग। प्रश्न नम्बर 12, आगत कुन साहित्यकारको कृति हो?
ए भवानी भिक्षु, बी शूद्रचन गौतम, सी भानुभक्त आचार्य, डी बालकृष्ण सम। उत्तर चाहिँ अप्सन ए भवानी भिक्षु। प्रश्न नम्बर 13 तलका भनाई विचार गर्नुहोस्। 1 दिगो विकास भविष्य परक विकास हो। 2 जैविक विविधताले खाद्य चक्रलाई कायम राख्दछ। ए 1 र 2 दुवै ठिक, बी 1 र 2 दुवै गलत, सी 1 मात्र ठिक, डी 2 मात्र ठिक। उत्तर चाहिँ अप्सन ए 1 र 2 दुवै ठिक। प्रश्न नम्बर 14 जनगणना 2078 अनुसार जोडा मिलाई सही कोड छान्नुहोस्। ए दोलखा 1 जनसङ्ख्या वृद्धि दर कम, बी रौतहट 2 औसत परिवार सङ्ख्या बढी, सी मनाङ 3 जनसङ्ख्या वृद्धि दर बढी, डी भक्तपुर 4 लैङ्गिक अनुपात कम। यहाँ एबीसीडी अप्सन दिएको छ, यसबाट सही उत्तरमा चिन्ह लगाउनु होला। उत्तर चाहिँ अप्सन ए 4 B1 C2 D3। प्रश्न नम्बर 15 दिएका मध्ये कुन मेन्डलको नियम होइन? ए प्रबलताको नियम, बी लैङ्गिक शुद्धताको नियम, सी स्वतन्त्र गुण प्रसारणको नियम, डी परिवृत्तिको नियम। उत्तर चाहिँ अप्सन डी परिवृत्तिको नियम। प्रश्न नम्बर 16 प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? ए आर्किमिडिज, बी माइकल फ्राडे, सी अल्बर्ट आइन्स्टाइन, डी सर आइजक न्युटन। उत्तर चाहिँ अप्सन बी माइकल फ्राडे। प्रश्न नम्बर 17 एआरटी सँग सम्बन्धित छ भने यसको पुरा नाम के होला? अप्सन ए एन्टाइट्रोभियल थेरापी, बी एन्टिबोडी थेरापी, सी एन्टी रिकन्स्ट्रक्सन थेरापी, डी एन्टी रिट्रोभाइरल थ्योरी। उत्तर चाहिँ अप्सन ए एन्टाइट्रोभल थेरापी। प्रश्न नम्बर 18 संयुक्त राष्ट्र सङ्घको सचिवालय वाडापत्रको कुन धारामा व्यवस्था गरिएको छ? ए धारा 23, बी धारा 25, सी धारा 85, डी धारा 97। उत्तर चाहिँ अप्सन डी धारा 97। प्रश्न नम्बर 19 अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? ए जेनेभा, बी पेरिस, सी न्युयोर्क, डी हेग। उत्तर चाहिँ अप्सन ए जेनेभा। प्रश्न नम्बर 20 तलका भनाई विचार गर्नुहोस्। 1 विश्व जनसङ्ख्या दिवस संयुक्त राष्ट्र सङ्घको आह्वानमा मनाउने गरिन्छ। बी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 भदौ 30 देखि असोज 5 सम्म अमेरिकाको भ्रमण गरेका थिए। ए 1 र 2 दुवै ठिक, बी 1 र 2 दुवै गलत, सी 1 मात्र ठिक, डी 2 मात्र ठिक। उत्तर चाहिँ अप्सन डी 2 मात्र ठिक। प्रश्न नम्बर 21 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको अधिकार अन्तर्गत पर्ने अधिकार कुन चाहिँ हो? ए स्थानीय पुस्तकालय र वाचनालयको समन्वय सञ्चालन तथा व्यवस्थापन, बी स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन, उत्तर चाहिँ अप्सन बी स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन। प्रश्न नम्बर 22 तलका मध्ये ठिक बनाई छुट्याउनुहोस्। ए सिकाइ वंशानुगत र जैविक प्रक्रिया हो, बी सिकाइ जन्मजात प्रक्रिया हो, सी सिकाइ स्वतः हुन्छ, डी सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। उत्तर चाहिँ अप्सन डी सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। प्रश्न नम्बर 23 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? ए प्रारम्भिक बाल विकास र शिक्षा, बी आधारभूत शिक्षा कक्षा 1-3, सी आधारभूत शिक्षा कक्षा 4-5, डी आधारभूत शिक्षा कक्षा 6-8। उत्तर चाहिँ अप्सन ए प्रारम्भिक बाल विकास र शिक्षा।
प्रश्न नम्बर 24 आधारभूत शिक्षा पाठ्यक्रम 2078 अनुसार तलका मध्ये कुन विषयको पाठ्यभार सबभन्दा कम रहेको छ? ए नेपाली भाषा, बी अङ्ग्रेजी भाषा, सी सामाजिक अध्ययन तथा मानव मूल्य, डी मातृभाषा वा स्थानीय विषय। उत्तर चाहिँ अप्सन डी मातृभाषा वा स्थानीय विषय। प्रश्न नम्बर 25 लेटर ग्रेडिङ निर्देशिका 2087 तलको मध्ये कहिले संशोधन भएको थियो? ए 2078 पुस 19 गते, बी 2079 वैशाख 2 गते, सी 2078 फागुन 18 गते, डी 2078 माघ 27 गते। उत्तर चाहिँ अप्सन सी 2078 फागुन 18 गते। प्रश्न नम्बर 26 शिक्षा नियमावलीले आधारभूत तह कक्षा 6-8 देखि नै योग्यता पुगेका विषयगत शिक्षाको व्यवस्था गर्नुले कुन प्रकारको शिक्षणलाई अवलम्बन गर्न खोजेको बुझिन्छ? ए बहुकक्षा शिक्षण, बी विषय शिक्षण, सी मिश्रित शिक्षण, डी कक्षा शिक्षण। उत्तर चाहिँ अप्सन बी विषय शिक्षण। प्रश्न नम्बर 27 तलका सिकाइ सिद्धान्तहरूमध्ये पुनर्बल तालिकालाई मुख्य आधारका रूपमा लिने सिकाइको सिद्धान्त कुन हो? ए कार्यपरक सिकाइ सिद्धान्त, बी संज्ञावादी सिकाइ सिद्धान्त, सी सम्बन्ध प्रत्यावन सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। उत्तर चाहिँ अप्सन ए कार्यपरक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 28 शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार शिक्षक पेशागत विकासको उद्देश्य कुन हो? ए शिक्षक विज्ञता र उत्प्रेरणामा सुधार गर्नु, बी शिक्षक क्षमता र दक्षतामा सुधार ल्याउनु, सी शिक्षक क्षमता र विज्ञतामा सुधार ल्याउनु, डी शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु। उत्तर चाहिँ अप्सन डी शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु। प्रश्न नम्बर 29 अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुरिक्तहरूको पहिचान गर्नुलाई तलका मध्ये कुन चाहिँले बुझाउँदछ? ए समस्याको कथन, बी समस्याको सार्थकता, सी अध्ययनको उद्देश्य, डी साहित्यको पुनरावलोकन। उत्तर चाहिँ अप्सन ए समस्याको कथन। प्रश्न नम्बर 30 वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? ए विद्यालयका प्रधानाध्यापक, बी सम्बन्धित विषय शिक्षक, सी सम्बन्धित विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, डी अभिभावक शिक्षक सङ्घ। उत्तर चाहिँ अप्सन बी सम्बन्धित विषय शिक्षक। प्रश्न नम्बर 31 पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाएको तादमायता कायम गर्न कुन शिक्षण विधि बढी प्रभावकारी मानिन्छ? ए समस्या समाधानमा आधारित विधि, बी समूह सिकाइ, सी घटना अध्ययन विधि, डी परियोजनामा आधारित सिकाइ। उत्तर चाहिँ अप्सन डी परियोजनामा आधारित सिकाइ। प्रश्न नम्बर 32 शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँदछ? ए गुणात्मक रूपमा हुने परिवर्तन, बी जीवन प्रयत्न चलिरहने परिवर्तन, सी मानिसका गुणहरूमा क्रमिक र नियमित रूपमा हुने परिवर्तन, डी शरीरका बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन। उत्तर चाहिँ अप्सन डी शरीरका बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन। प्रश्न नम्बर 33 संयुक्त राष्ट्र सङ्घीय दिगो विकास लक्ष्य 4 अन्तर्गत प्राथमिक र माध्यमिक शिक्षा सम्बन्धमा सन् 2023 सम्ममा के कस्तो लक्ष्य हासिल हुने अपेक्षा राखिएको छ? ए सबै बालबालिकाले निशुल्क समतामूलक र गुणस्तरीय प्राथमिक तथा माध्यमिक शिक्षा पूरा गर्ने सुनिश्चितता, बी प्राथमिक तहमा सर्वसुलभ पहुँच र माध्यमिक तहमा सहज पहुँचको सुनिश्चितता, सी निशुल्क प्राथमिक शिक्षा सुनिश्चित भई माध्यमिक शिक्षाको अवसर विस्तार भएको हुने, डी प्राथमिक शिक्षा अनिवार्य र निशुल्क भई निशुल्क माध्यमिक शिक्षामा पहुँच सुनिश्चित हुने।
उत्तर चाहिँ अप्सन ए, सबै बालबालिकाले निशुल्क समतामूलक र गुणस्तरीय प्राथमिक तथा माध्यमिक शिक्षा पूरा गर्ने सुनिश्चितता। प्रश्न नम्बर 34, शिक्षकलाई नसिहत दिने वा 2 तलब वृद्धि र सोका निर्णय गर्ने अधिकार कसलाई दिएको छ? ए, प्रधानाध्यापक, बी, विद्यालय व्यवस्थापन समिति, सी, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, डी, शिक्षा विकास निर्देशक। उत्तर चाहिँ अप्सन ए, प्रधानाध्यापक। प्रश्न नम्बर 35, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलका मध्ये कुन हो? ए, त्रिविधीको उपकुलपति, बी, लोकसेवा आयोगको अध्यक्ष, सी, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, डी, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव। उत्तर चाहिँ अप्सन सी, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य। प्रश्न नम्बर 36, विद्यालयका प्रधानाध्यापकसँग समान श्रेणीको शिक्षक र प्रधानाध्यापक भन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षक तलका मध्ये को रहने प्रावधान छ? ए, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, बी, विद्यालय निरीक्षक, सी, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, डी, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। उत्तर चाहिँ अप्सन सी, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। प्रश्न नम्बर 37, नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा तलका मध्ये कुन हक पर्दैन? ए, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक, बी, प्रत्येक नागरिकलाई निशुल्क र अनिवार्य आधारभूत शिक्षाको हक, सी, प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजी विशेष व्यवस्था, डी, बहिरा नागरिकलाई साङ्केतिक भाषामा शिक्षा पाउने हक। उत्तर चाहिँ अप्सन सी, प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजी विशेष व्यवस्था। प्रश्न नम्बर 38, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ए, स्नोर, बी, सुलुम्बर, सी, याओम, डी, डोजे। उत्तर चाहिँ अप्सन सी, याओन। प्रश्न नम्बर 39, दिएको म्याट्रिक्स पूरा गर्नुहोस्। कम्प्लिट द गिभन म्याट्रिक्स। एबीसीडी दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। उत्तर चाहिँ अप्सन ए। प्रश्न नम्बर 40, तल जोडी शब्दको उत्तम समरूपता पत्ता लगाउनुहोस्। फाइन्ड द एन्सर द्याट बेस्ट म्याचेज द स्टेप पायर इन द एनालोगी। उत्तर चाहिँ अप्सन डी, एन्थेस्टिक इन्टु नर्भनेस। प्रश्न नम्बर 41, यदि यमले गुन्ना, डीले भाग, एले जोड र यसले माइनस जनाउँछ भन्ने 25572D12A1M6 को मान पत्ता लगाउनुहोस्। ए, 25, बी, 30, सी, 3, डी, 2। उत्तर चाहिँ अप्सन ए, 25। प्रश्न नम्बर 42, केही रुपैयाँ एबीसीडी का बीच 4:3:2:1 को अनुपातमा सीले 1000 रुपैयाँ डीले भन्दा बढी पाउँछ भन्ने ए को भागमा कति पर्दछन्? उत्तर चाहिँ अप्सन डी, 4000। प्रश्न नम्बर 43, कुनै पनि वस्तुको तापक्रम, गति, चाप मापन गर्ने उपकरण कम्प्युटरको कुन प्रकारभित्र पर्दछन्? ए, एनालग कम्प्युटर, बी, सुपर कम्प्युटर, सी, डिजिटल कम्प्युटर, डी, हाइब्रिड कम्प्युटर। उत्तर चाहिँ अप्सन ए, एनालग कम्प्युटर। प्रश्न नम्बर 44, व्हिच अफ द फ्लोइङ सफ्टवेयर क्यान बी युज टु मेक प्रेजेन्टेसन स्लाइड? ए, एरिज, बी, क्यानभा, सी, पोटोन, डी, अल अफ एबभ। उत्तर चाहिँ अप्सन डी, अल अफ द एबभ।
प्रश्न नंबर 45 टिचिङ मेटेरियल्स युजिङ मल्टिमिडिया हेल्प टु ए इन्हेन्स द लर्निङ आउटकम्स, बी फैकल्टेट द इफेक्टिभ एसेसमेन्ट पोटन, सी मेक द टिचर रिलिभ टु प्रेजेन्ट इन क्लासरुम, डी प्रोभाइड अ डिभिजन सिस्टम। उत्तर चाहिँ अप्सन ए इन्हेन्स द लर्निङ आउटकम्स। प्रश्न नम्बर 46 राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षण सिकाइ आइसिटीलाई माध्यमको रूपमा कुन तहदेखि प्रयोग गरिनेछ? ए प्रारम्भिक तह, बी आधारभूत तह, सी माध्यमिक तह, डी उच्च तह। उत्तर चाहिँ अप्सन ए प्रारम्भिक तह। प्रश्न नम्बर 47 व्हिच डज नट ह्यापन बिकज अफ कम्प्युटर भाइरस? ए एक्साइटिङ प्रोग्राम फाइल एन्ड आइकन डिसएपियर, बी द सिडी रोम स्टप फङ्सनिङ, सी द वेब ब्राउजर ओपन टु एन अनयुजुअल होम पेज, डी वर्ड मैसेज और इमेज आर डिसएपियर अन द स्क्रिन। उत्तर चाहिँ अप्सन बी द सिडी रोम स्टप्स फङ्सनिङ।